दिदी बहिनी खोजेर आएको छु, खोजेर आएको छु, राडै भएर पागल झै भएको छु, माया पानीको पात, माया तिमलाई सम्झिन्छु दिनको रात, मर्जाङ घरे माघमा आएसी हो तिमीले बेगर्नी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्जाङ दुई वर्ष भयो नि, दुई वर्ष कति लाग्यो बहिनी किन्न त सबैले यता आएर मलाई बिताउन भन्नु के ऋषि सुवेदीजीले आशा र कल्पु मेरा बहिनीहरू हुँदै अरे हो र ल थ्याङ्क यू सो मच राजा मेरा पनि बहिनीहरू नै ऋषि सुवेदी दाई अघि यता हुनुहुन्थ्यो अहिले उता गएर बहिनी भन्नु तर आशा दिदी हो मनिषा र शीला चाहिँ बहिनी नै हो बाबु मलाई दुःख नि थ्याङ्क यू सो मच गाइज एभ्रीबडी पिपल स्क्रिन डबल चियाब नाको नानीमा ठ्याम्पी ठ्याम सबजनाले ल अहिले त तिमीलाई चुनाव त लाग छैन कि होइन बहिनी नमस्ते भान्जी नमस्ते के छ खबर सन्चै छ भान्जी पास हुनु भयो नि अहिले होइन किसले भाइलाई मेरो आई लभ यु भन्छ सिनारले किस खान्छ किस नभएर मेरो आई लभ यु भन्ने भन्छ नमस्ते साली सबैलाई नयाँ वर्ष शुभकामना थ्याङ्क यू सो मच राजा थ्याङ्क यू सो तपाईँलाई पनि शुभकामना छ राजा आई लभ यु टु त भनिदिनु सीता दिदीलाई लभ यु टु दिदी लभ यु टु लभ यु टु मनिषाको र मेरो पार्टी एउटै आशाको र मेरो पार्टी एउटै एउटै यो लय ओरारु फ्रम नाउ दाइ ओरारु फ्रम नाउ अर इङ्लिश घन्टी हो एमाले भए पनि समर्थन चाहिँ छ क्या रवि लामी छानेको अनि समर्थन गर्नु पर्यो नि रुख भानी गोठ भानी बन्चरो भानी हसिया भानी हतौडो भानी जे भानी मलाई मतलब भएन जे सुकै हुनुहोस् मतलब भएन डबल ट्याप सबजनाले नाकको रानी मेटेम गिरे अब यहाँ कति चेन्ज भइसक्यो अरे तपाईँ आएपछि त नचिन्नु होला है फेरि कहाँ चेन्ज भयो केही चेन्ज भएन तपाईँ थाहा हुन्छ किन चेन्ज भएन हजुर जाने कस्तो थियो अहिले कस्तो छ के चेन्ज भयो भन एउटा कुरा भन के चेन्ज भयो 32 गुटे भयो टुटे उठेको भयो नि 32 गुटे त भयो हाम्रो घर अगाडि नि भयो पीच भयो अ भयो त के रे यहाँ पनि भयो त तल हाम्रो उता हजुरको घर अगाडि नि भयो हजुरको जग्गा अगाडि नि भयो नि त हजुरको जग्गा अगाडि नि भयो मेरो जग्गा जान्न त कडेल दाइको जग्गा जान्छ ठिकै छ अब मैले घर बनाउने हो नि त्यहाँ अहिलेसम्म घडेरी कहाँ किन्यो भने थाहा रहेछ ल्याएर त होइन कि तपाईँले अरू कोही जग्गा नि घडेरी किन्नु हुनेवाला छिमेकी यस्ता छन् ल ह्याप्पी न्यू इयर हाम्रो काम भयो थ्याङ्क यू सो मच राजा अब आएर बनाउने हो दाइ आएर बनाउने हो तपाईँको 272 हुँदा मेरो यहाँ 18 भयो तपाईँलाई अलिक शरम लाग्दैन उता गएर मेरो बहिनीलाई किट लाग्दैन बहिनीको किट लाएर त केही हुन्न तपाईँको बोल्ने तपाईँको बहिनीले नि देखाएको हेर भन्नुभएको छ अँ हो र ह्याप्पी न्यु इयर दाइ भन्छ ह्याप्पी न्यु इयर मेरो भाइ ह्याप्पी न्यु इयर म पनि घन्टीमा नै हो दाजु अहिले त भन्छ ल ल ल जेममा भए पनि ल ड्याम कि ड्याम नाकको डाँडीमा ड्याम कि
किसने अब घर बनाने हो? घर बनाने हैं ना क्या, पहले तो ब्याह करनी हो। घर बनाए ब्याह कर क्योंकि ब्याह रो घर बनाने हो रहा। घर था नहीं त्याग की ना बनाने पर तला था नहीं घर था हम लोग। नहीं था तो घर था नहीं अन्य किन्हों घर बनाने वाले हैं तो आरे खोन्नी हो पाइन्छ खोन्न पर्छ भने भन्नु यहाँ मम्मी त ठ्याक ठ्याक भेटाइहाल्नुहुन्छ भन्नु त दिदी दिदी कहाँ हुनुहुन्छ बोल अन्त दिदी मम्मी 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 लाएर कृष्ण दाई बोलेको एउटै सुनिन्छ ल मम्मी बोल्नु पर्छ मम्मी ठ्याकै त्यस्तै बोल्नुहुन्छ नि हेलो कृष्ण ट्याप ट्याप भनेको छोरी दा थ्याङ्क यू सो मच मिस्टर मगर थ्याङ्क यू सो मच राजा कृष्ण दाईको लाइभमा हुने सबैजनाले मेरोमा आएर फलो गर्नु राजु नमस्कार नमस्कार मोटु है के मोटु मोटु भएन हौ हात पाखुरा जम्मै सुकेर यस्तै छ नि के छ त बाबु हाल खबर ठिकै छ भेनाजु बाँचेकै छ पराछ दिदी नमस्ते अब खोइ गोजासुको छैन कसैले छोरी ला भनेर दिन नगरे भेनाजु अब हेरेउछु कमाउँदैछु हजुर बल्ल सुरु हुँदैछ दिदी पैसा कमाउन कहिले कमाएर कहिले आउने हो हजार दिनाम नाथुरको जागिर छ कुरा नगर्नु तिम्रो मन्दिर बन्दैछ पैसा पैसा दिने होला नि त लौ यो पुरानो मन्दिर त अर्कैको पारो अब कहाँ बन्ने भयो त मन्दिर त्यसैको पछाडि बन्दैछ ठुलो बन्दैछ सिर्जना सुशीलहरूको घोलामा स्योर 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 मेरो तर्फबाट मैले सकेको गरिहाल्छु नि किन नगर्नु ढुक्क हुनुहोस् न म पछि तपाईँलाई भन्छु भेनाजु नो प्रब्लम म गर्छु ल ढुक्क आउनुहोस्सँग छ फेसबुकमा छन् कि बोल्दैनन् ठुला हुन्छन् र मात्रै हो नत्र जम्मै मात्रै छ कल्पना दिदी हुनुहुन्छ सीता दिदी सबै हजुर माघमा आउनु पर्ला दिदी अब माघ भन्दा पहिला बिहा गर्न मिलेन गर कान्छामा बितेपछि कसैले केटी ला भनेर दिएछ भने माघ माएर बिहा गर्न पर्ला भने गर दिदी खै के हुन्छ मैले खोजिदिउँलाटी खोज्न जान्छु ल्याऊ मेरो भाइलाई भन्दै ल खोज्नुहोस् त गोबर फाल्ने केटी एउटा चाहिएको छ जसरी भए गोबर फाल्ने चाहियो नि दिन्छन् भनेर लिएर पूजा गर्न भएन गएर गोबर फाल्नु पर्यो के रे नि हजुर भान्जा भान्जी ल भट्टराई किन भन्छन् अहिले त जम्मैले भट्टराई किस्नी हो उहाँ नाम त्यो दाईको छोराले नि भट्टराई किस्नी भन्छ अहिले त अङ्कल भन्ने छोडो आफ्नै भतिजोले पनि भट्टराई किस्ने भन्छ अहिले त दिदी भन्छ नि भन्छ भन्छ टम्पु छ जम्मैले भट्टराई ए बाबु हजुर तिमी मैले भनेको न बताए पा तिमीले फुपूलाई सोधे कत्रो मन्दिर बन्दैछ ढुक्क आउनुहोस् ढुक्क भुल्ने कुरै छैन मन्दिर बनाउने ठाउँमा भट्टराई किस्ने पछाडि पर्छ भने भिनाजुलाई मैले धेरै मिस गरिरहेको हुन्छु थाहा छ तिमीहरूले बाख्रा काट्ने बेलामा सबभन्दा पहिला सुरु कृष्णलाई भुट्टा राखिदिए भन्नुहुन्थ्यो बाख्रा काट्दा जहिले पनि बाख्रा काट्ने बेलामा कृष्णलाई मासु राखिदिए भन्नुहुन्थ्यो पहिल्यैदेखि अनि
अनि सुरु सुरु सुन न अनि सुरुमा पहिला सुरुमा म पहिला सुरु मधेश भर्खर भर्खर मधेश आएको बेलामा मलाई भिनाजुले सुर्ती किन्न पठाउँदा अनि फेरि किन्न पठाउने बेलामा मलाई पैसा एक्स्ट्रा पैसा दिनुहुन्थ्यो, 5 रुपियाँ 10 रुपियाँ दिनुहुन्थ्यो। बाबा यहाँ आउनु त, तपाईँले मलाई त दिनुहुन्न कहिल्यै। विष्णु दाइकोमा माथि विष्णु दाइकोमा गएर नेपाल छिटै बोलाएर बिहे गर्दै, हजुरलाई छिटो नेपाल बोलाएर बिहे गरिदिनु पर्यो रे। बिहा त गर्ने हो नि, घोडा किन्न जाँदा एक्स्ट्रा पैसा दिनुहुन्थ्यो रे। बाख्रा काट्ने बित्तिकै, बाख्रा काट्ने बेलामा मासु राख्दा भुट्टा राख्दा भन्नुहुन्थ्यो रे दाइलाई। हामीलाई त 5 रुपियाँ एक्स्ट्रा दिनु न भाइ बाबाले। 38 रुपियाँमा मोडल पाइने बेलामा 40 रुपियाँ पैसा दिएर पठाउँदै भन्नुहुन्छ। पैँसठी सालको कुरा हो त, आज हो र 65-66 तिन वर्ष बस्यो नि त त्यहीँ तिम्रो छेउमा। बाबा गाई पनि ल्याइदिनु जानुहुन्छ म कति गएको म साइकलमा अझै लाइक ब्याक गरमै भने थ्याङ्क यू सो मच राजा। गाइज 500 जनाले सबैले मेरो बहिनीले गएर सबैले फलो गरिदियो है गाइज, सबैजना गएर 500 जना छ, सबैले गएर फलो गर, आँखा चाहिँ नलगाई सबैले गएर फलो गर, दिदी बहिनी ड्युटी छन् सबैले गएर फलो गर गाइज। आई टोल्ड यू दिस गाई इज नम्बर 1 अरे हजुरलाई। लक्पा शेर्पा दाजु थ्याङ्क यू सो मच दाजु, के छ ह्याप्पी न्यू इयर दाजु, थ्याङ्क यू सो मच। ह्याप्पी न्यू इयर कृष्ण भन्नुहुन्छ, थ्याङ्क यू विष्णु दी, थ्याङ्क यू न्यू इयर। कान्छी भन्थ्यो दुबई त खाने हो, नेपाल पनि खाने हो, दुबई खाने, साउदी खाने, सबै खाने हो। खाएको त राम्रो नि, मोटी भयो नि के। बिग फ्यान दाइ भन्छ, थ्याङ्क यू सो मच सुशील दादा, सो मच। तुझे चांद के बहाने देखो, चांद को कौन है बेस्ट वाली था। और सुनाओ नया ताजा किसर खबर मनीषा भाई ने। मनीषा जी कृष्ण भाई भजन गाउन लगाउन है, भजन भजन त तिम्रो मन्दिरको नजिक छ, तिमीहरूले गाउनु पर्यो मन्दिरको नजिक, जसले भजन गाउँछ म जान्दिन भजन भजन गाउन त। कपिल शर्माले के कमेडी गर्ला र जति हाम्रो भट्टराई कृष्णले गर्नुहुन्छ र। गाइस सबैले स्क्रिनमा डबल च्याप हानौ, नाकको डाँडीमा ट्याप कि ड्याम, र मनीषा बहिनीले गरेर सबैले फलो गर्छौ सबैजना गरे, एभ्रीबडी पिपल। कृष्ण नमस्कार, सबैले फलो गर्नु, कृष्ण दाइले ट्याप ट्याप सबैलाई कृष्ण सरको लाइफमा देख्न पाऊ। 2080 ह्याप्पी ह्याप्पी न्यू इयर हजुर, ह्याप्पी न्यू इयर सबैलाई पनि, सेम टु सेम हजुर, सेम टु यू हजुर। रनका बुद्धि रनका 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 सबैले रनकाम, गाइस सबैले रनकाम, नाकको डाँडीमा ड्याम कि ड्याम, रनकाम अगाडि सबैजना बढाउ। भट्टराई इज बेस्ट हजुर, खाना खाएको
काटे अहिले काट्न पर्ला भने त केटाकेटी सुत्दै सुत्दै नि यस्तरी बसे अन्त अनि काट्ने नि बिचरा केटाकेटी सुत्दै काट्न खामला दुई महिना मात्रै भन्यो क्या ल म गएँ कृष्णले दाई एउटा भजन गाइदिनु प्लिज के भजन गाउने र मेरो भगवान अहिलेसम्म राणै बसेको मान्छे छ आजसम्म श्रीमतीको पनि धुमुक देख्न पाइएन आजसम्म ल पनि परेन कुनै केटीले मेरा बाबा तिमीलाई मन पराउँछु भनेर पनि भनेन म जस्तो राणोले तपाईँहरू जस्तोसँग कसरी मुकाबला गरौँला मेरो भगवान आजसम्म कोही पनि छैन भनेर बडो विनम्र पूर्वत भट्टराई कृष्णले भिन्ती गर्दैछ भनेर धुरु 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 रुँदै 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 गएर भन्न लाग्यो हे मेरा भगवान आजसम्म मेरो लागि यो सारा संसारमा मर्त्य बोबा सबै ठाउँहरूमा कुनै पनि केटी रहेनछ यसै कारणबाट राणै बस्नु पर्यो भनेर बडो चित्त व्याकुल गर्दै भन्न लाग्यो लब परेन लब परेन राणै भएर बसियो बिहे गरेन हरे राम राम हरे यो पनि भजन हो सीता दिदी पनि लाइभ आउनुहुन्छ सीता दिदी लाइभ आउनुहुन्न हेर्न थियो अघि ए सीता दिदी थैंक यू सो मच छोरीको आईडी बनाइदिनु भयो के रे ए आफूले बनाउनु भएन आफ्नो नि बनाउनु हजुर अनि त्यहीँबाट हेर्नुहुन्छ ए मैले त यहाँ लाइनमा देख्दिनँ के अरे त्यही यस्तै भेट भएन आज ठ्याक्क तिम्रो फेरि मैले फलो ब्याक गरेको थिएँ त्यही भएर आज ठ्याक्क अगाडि आएको तिम्रो दाइ बिग फ्यान वाला आएपछि थ्याङ्क यू सो मच दादा आज ठ्याक्क तिम्रो कर्म भुलियो माया भन्ने के रहेछ त्यति गुलियो कुकु भन नगर नगर मामालाई नगर अर्को पनि जाओ हाम्रो आजै कति वर्ष कि भएन रे सिक्स इयर्स ओल्ड ओ माई गॉड नचाउ न्यू केटले हैप्पी न्यू इयर मिलन के वाली ब्रदर थैंक यू नानु तिम्रो मम्मीलाई भनेर अचानकसम्म बिहे गर्दिन पर है मलाई रेनुको विषयमा भन्न नगर छोड्दैले रेनु भइहाल्छ नि कसको इन्दा उनको बिहे गर्दिने ए भट्टराईकी दाइको बिहे गर्दिने दाइको बिहे अब माघमा आसी गर्दिने हो अनि के स्टोरी गाउँछ नि पढ्दा कस्तो राम्रो गीत गाउँथ्यो मैले स्कुल पढ्दा कति गीत गाउँदिन हो साच्चै अब गीत गाउँछ एउटा गीत गाउँछ म ठ्याक्कै याद आयो के दोरी खेलम आशाले फर्काइदिनु मैले गीत गाउने उनीहरूले पनि उले र प्रकाशले गाउँथे मसँग सँगसँगै हिजो दाइ गाउनु त दोरी खेलम हामीले हामीलाई सीता दिदीले गीत पनि लेखिदिनु हुन्थ्यो नि सीता दिदीले ओए गीत लेखी म भर्ती नाम आउनु सीता दिदीको एक दुईचोटि सीता दिदी वा काठमाडौँ बुटलबाट आएको बेलामा मलाई गीत लेखिदिनु सीता दिदीको गीत तर होइन तानिसको पढ्दा रमाइलो रमाइलो हुन्थ्यो है अनि म त गीत गाउन खपिस थिएँ नि तानिस खेल पढ्दा त ठुलै मान्छे हाम्रो कृष्णलाई त पहिलेदेखि कृष्ण एउटा गीत गाउन त फर्काउँछु कि मैले हे तिम्रै लागि जीवन भर धाएको जीवन भर धाएको आज नानीलाईमा आएको माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात मरस्याङ्दी साल जीवन भर धाएको जीवन भर धाएको राम्री नानीलाई आएको माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात मरस्याङ्दी साल लाइमा आएर गीत पनि गाएको छ गीत पनि गाएको छ भाइले अचेल बिर्सँदै गाएको छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसा ल
गीत पानी गाएको छ गीत पानी गाएको छ भाइले अचेल बिर्सदै गाएको छ माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात म स्याङ दिसाल खोजेर आएको छु खोजेर आएको छु राणै भएर पागल झै भएको छु माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात मर्स्याङ दिशाल मागमा आइदिने बेगर्नी माया पानको बात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाला हे राडै भएर कसको भर पर्ने हो कसको भर पर्ने भो मङ्सिर माघमा मैले बेगर्ने हो माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात मर्स्याङ दिशाल कसको भर पर्ने हो कसको भर पर्ने हो मङ्सिर माघमा मैले बेगर्ने हो माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात कान्छी आँखा ठिक भयो तिम्रो अझै कति कति कम छ तिम्रो हेर्ने बेलामा बहुतै कम छ कि मेरो तिमीले त उपचार गराएको त यार सन्चन पनि त अबसम्म त गराएको के रे भएन कि नसा ड्यामेज भयो बन्दिन रिप्लाई दिनु कि प्लान हे मेरो मन उता नै सार्छु उता नै सार्छु तिमी आउँदा बुहारी ठिक पार्छु माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाल उता नै सार्छु तिमी आउँदा बुहारी ठिक पार्छु माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाल ए दिदी भने जस्तो कोही केटी पाइँदैन कोही केटी पाइँदैन मिनी स्कर्ट लाउने चाहिँ चाहिँदैन माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाल कोही केटी पाइँदैन कोही केटी पाइँदैन मिनी स्कर्ट लाउने चाहिँ चाहिँदैन माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात मर्स्याङ दिशाल यहाँ केटाहरूले चेरीहरू कडा भनेका छन् चेरीहरू कडाका खान्दान हुन् तिमीहरूले एउटा गीत सुनियो होला एउटीलाई रोजौला गोबर फाल्ने केटी नै खोजौला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाल एउटीलाई रोजौला एउटीलाई रोजौला गोबर फाल्ने केटी नै खोजौला माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाल हे न्यु मात्रै खोज्छन् नि जहिले नि खोज्छन् नि जहिले नि सोझी सोझी खोज्या हो मैले नि माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात मर्स्याङ दिशाल खोज्छन् नि जहिले नि खोज्छन् नि जहिले नि सोझी सोझी खोज्या हो मैले नि माया पानको पात
माया तिमलाई सम्झिन्छु दिनको रात मरसङ देसा ला ला डबल ट्याप गाइस उस्तै परे हामीले मन फेरौला संस्कार अनि स्वभाव हेरौला माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मरसङ देसा ला ला हामीले मन फेरौला हामीले मन फेरौला संस्कार अनि स्वभाव हेरौला माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मरसङ देसा ला ला मैले भनिसके त दिदीको यता ब्यास पनि छ भनेर ए 10 लाख 20 लाख काण्ड नै सारो छ काण्ड नै सारो छ सोझी केटी पाउनलाई गाह्रो छ माया पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात मर्सङ देसाला माया तिमलाई सम्झिन्छु दिनको रात त्यस्तो भन्दा हाम्रो मन रुलानी म जतिको भए त हो नानी माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात म स्याङ दिसा हाम्रो मन रुलानी हाम्रो मन रुलानी म जतिको भए त होला नि माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसा ए त्यो मनमा मायालाई पाल्यौ र मायालाई पाल्यौ र अहिलेसम्म कहाँ गोबर फाल्यौ र माया पानको तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ देशाला मायालाई पाल्यौ र मायालाई पाल्यौ र अहिलेसम्म कहाँ गोबर फाल्यौ र माया पानको